नमस्ते, आज भने लसुन रोप्ने पूरा जानकारी लिएर आएको छु। जस्तै यसको रोप्ने महिना, यसलाई कहिले हार्भेस्ट गर्छ त्यो महिना, यो सबै कुराहरू लिएर आएको छु। सुन्नुहोस् यो भिडियो। लसुन रोप्नको लागि 1200 लिएर 2000 मिटर फ्रम द मेन सी लेभलसम्म हामीले रोप्न सकिन्छ। लसुन हामीले सेप्टेम्बरदेखि नोभेम्बरसम्म रोप्न सक्छौँ। यसलाई रोप्दा जमिनलाई राम्रोसँग जोतेर बेड बनाउनु पर्छ। बेड साइज 2-3 फिट हुनुपर्छ। बेड बनाइसकेपछि बेडमाथि गाईको, बाख्राको अथवा भर्मी कम्पोस्ट लगाउँदा हुन्छ। त्यसको बादमा माटोले मललाई पुर्नुपर्छ माथिबाट, अथवा सानो सानो लाइन बनाएर त्यसमाथि मल लगाएर माटोले कभर गर्दा पनि हुन्छ। लसुन रोप्दा 6-8 इन्च प्लान्ट टु प्लान्ट डिस्टेन्स हुनुपर्छ अनि 1-3 इन्चसम्म यसलाई गहिरोमा रोप्नुपर्छ। लसुनलाई धेरै पानी चाहिन्छ। रोपेको 25-30 दिन बाद झार निकाल्नुपर्छ। यसको प्लान्ट हेरेर मल कम्ती भएको जस्तो देखिएमा अथवा रोपेको 4-5 हप्ता बाद मजाले पाकेको गाईको मल माथिबाट लगाउनुपर्छ। यानि कि यसको बल फर्मेसन हुनुभन्दा अलिकति अगाडि नै लगाउनुपर्छ। यसरी नै जब लोवर लिप्स 2-3 वटा सुक्दै जान्छ अथवा ब्राउन कलरको हुँदै जान्छ, तब यसको हार्भेस्टिङ गर्ने टाइम भएको भनी हामी जान्न सक्छौँ। अथवा रोपेकोदेखि 8-9 महिनापछि हार्भेस्ट गर्दा हुन्छ। धन्यवाद च्यानललाई सब्सक्राइब गरिदिनु भएको निम्ति। अनि जतिले सब्सक्राइब गर्नुभएको छैन, अहिले नै तपाईँले यसलाई सब्सक्राइब गरिदिनुहोस्, ताकि कृषि सम्बन्धी अरू पनि यस्तै भिडियोहरू आएको थाहा पाउनलाई। धन्यवाद।